पछि फेरि माथि बनाएँ। म त धेरै पछि ब्लक बनिसकेपछि पछि गो आएँ। म सुरुमा 2043 सालमा, त्यति बेला निमानी थियो यो ज्योति प्रकाश निम्न माध्यमिक विद्यालय हरिगाउँ, हरिगाउँमै म अस्थायी नियुक्ति ल्याएर प्राविमा अध्यापन गरिरहेको थिएँ। त्यति गरिसकेपछि पछि 46 गइसकेपछि स्थायीको लागि खुल्यो प्राविम, अनि मैले दिइसकेपछि 46 सालमा त्यसको रिजल्ट निकाल्यो। निकालेपछि 47 सालमा प्रावि स्थायी रूपमा मलाई यहाँ नियुक्ति दियो, यो ज्योति प्रकाशमा म आएँ। अनि त्यसको पछि 47-48 म यहाँबाट फेरि सरुवा भएर जेलबाङ ऐँसलु खर्क पुगेँ। त्यहाँ पनि प्राविमै पुगेँ म ऐँसलु खर्कमा, अनि ऐँसलु खर्कमा मैले 7-8 महिना जति त्यहाँ पढाएँ। वर्ष दिन पुगिसकेको थिएन, अनि त्यति बेला मैले यतातिर ब्याचलर गरिसकेको थिएँ, गरिसकेर डिग्री पढ्दथेँ। अनि त्यो बेला जनसेवा माध्यमिक विद्यालय राङ्सीमा अङ्ग्रेजी टिचरको आवश्यक भयो भनेर मलाई फेरि त्यहाँबाट सुरुवात गराएर मैसुरु घरकोबाट म जनसेवामा राङ्सीमा पुगेँ। राङ्सीमा जाने बेला म 49 त्यहाँ जाँदै 49-50 पुग्दाखेरि ग्रामीण परिवेश अलिकति धुमिलधुमिल खालको थियो, ग्रामीण वर्ग सङ्घर्ष चलिराखेको थियो। सुरुमा म 2043 सालमा यही विद्यालयमा म अस्थायी नियुक्ति भएको थिएँ, यो प्रावि शिक्षकको रूपमा 2043 सालमा। त्यति बेला यो अहिले ज्योति प्रकाश मावि छ, त्यति बेला ज्योति प्रकाश निमावि थियो। मैले 43-46 लगातार यही स्कुलमा अध्यापन गरेँ। पछि 46 सालमा आयोग खोलिसकेपछि मैले आयोग दिएँ, शिक्षा सेवा आयोग, र प्राविमा म स्थायी नियुक्त भएर फेरि 47 सालमै यहीँ निमाविमै आएँ। त्यसपछिका घटनाक्रमहरू अलिकति बढी राजनीतिकरण पनि हुन गयो, राजनीतिकृत जस्तो थियो, अनि शिक्षकहरूको सरुवा भयो भने त्यस्तो प्रक्रिया अलिक बढी चलिरहेको थियो। म यहाँबाट सरुवा भएर जेलबाङ ऐँसलु खर्क प्रावि जेलबाङमा त्यहाँ पुगेँ। त्यहाँ जेलबाङमा पुगिसकेपछि मैले त्यहाँ 7-8 महिना जति पढाएँ, र तत्कालीन जनसेवा मावि राङ्सीमा इङ्ग्लिस टिचरको आवश्यकता भएको हुनाले मलाई त्यहाँबाट सरुवा गराएर 48 अन्तिमतिर मलाई त्यहाँ लगियो। र त्यहाँ मैले अध्यापन गर्दै गर्दा त्यति बेला राजनीतिक वातावरण अलिकति चर्को थियो। नेपाली काङ्ग्रेस र माओवादीको बिचमा वैचारिक टसल अलि बढी थियो, र गाउँमा त्यसलाई माओवादीले ग्रामीण वर्ग सङ्घर्ष भनेर त्यस्तो दिने गरेको थियो। त्यो पृष्ठभूमिमा त्यस्तो थियो वातावरण। यता भने फेरि विद्यार्थी भाइ बहिनीहरूलाई मैले अङ्ग्रेजी पढाउने, राम्रोसँग आफ्नो कक्षाहरू लिने, त्यसो गर्ने जनसेवा माध्यममा गरिराखेको थिएँ। पछि 2052 सालबाट जनयुद्ध सुरु भयो। जनयुद्ध सुरु भइसकेपछि प्रशासनले तपाईँ अब किताबन्दी हुने बेला भयो, तपाईँ अब माओवादीको चार्ज छ, तपाईँ उसको चार्ज छ, संयुक्त जनमोर्चा नेपालको सम्झौमाको नजिक हुनुहुन्छ भन्ने आइरहेको छ, रिपोर्टहरू त्यस्ता छन्, के हो प्रश्न पार्नुपर्छ, अब किताबन्दी क्लियर हुने बेला भयो, या त तपाईँले प्रशासनमा म त्यसो होइन यसो होइन भन्ने कुराहरू गर्नु पऱ्यो, होइन भनेपछि फेरि तपाईँ आफ्नो बाटो लाग्नुपर्छ भन्ने सुझावहरू धेरै आइराखेँ। मैले होइन, म टिचर हुँ, हजुरहरू उसको एउटा फौजी सेक्टरमा अथवा प्रहरी सेवाको सेक्टरमा हुनुहुन्छ, म शिक्षा सेवा सेक्टरमा छु, त्यही हो, त्यही सरकारकै हो भनेर मैले त्यसै कुरा गरिरहेको थिएँ। होइन, कुराकानी गर्ने त्यसो त राम्रै हो, राम्रै कुराकानी गर्नुभएको छ, तर पनि अब परिस्थिति अलिकति किताबन्दी हुने बेला आइसक्यो, गाह्रो छ, हामीले चिनिरहेको हुनुहुन्छ, सँगै हिँडेर त्यसो गरिरहेको हो भन्ने अलिकति प्रेसर चाहिँ मलाई बढी परिरहेको थियो। त्यही बेला मैले 52 सालको अन्त्यमा मैले जागिर त्यहाँ छोडेँ, जनसेवा माओवादीबाट जागिर छोडेँ। छोडिसकेपछि मैले पार्टीको काममा लागेँ, तत्कालीन माओवादी पार्टीको काममा लागेँ। अनि त्यसपछि चाहिँ अब अहिले कसरी फेरि पुनः तपाईँ चाहिँ राजनीतिक रूपमा कुन कुन पदसम्म पुग्नुभयो, र अब अहिले चाहिँ कसरी चाहिँ त्यसमा फेरि फर्किनुभयो? त्यति बेला म गर्दै गइसकेपछि त्यहाँबाट निस्कने बित्तिकै यता दक्षिणी बेल्ट, रोल्पाको दक्षिणी बेल्टमा मलाई
एरियामा सेक्रेटरीको भूमिका दिइएको थियो। मैले सेक्रेटरीको भूमिका निर्वाह गरेको थिएँ। अनि सेक्रेटरीको भूमिका निर्वाह गर्दै गर्दा म जिल्ला कमिटीमा पनि आबद्ध थिएँ। पार्टी जिल्ला कमिटीमा आबद्ध हुने बेला अब तपाईँ रोल्पालाई बेस एरियाको रूपमा विकास गर्दैछ पार्टीले, त्यो भावनाले यहाँको प्रचार प्रसार कार्यक्रमहरूलाई केन्द्रसँग जोड्नुपर्छ, अन्तर्राष्ट्रियकरण पनि गर्नुपर्ने भयो, अङ्ग्रेजी माध्यमबाट नै प्रचार प्रसारदेखि ल्याएर देशैभित्र पनि प्रचारका कामहरूलाई व्यवस्थित किसिमले अगाडि लैजानुपर्छ, लैजानुहोस् भनेर मलाई यो बेस एरियालाई माथि केन्द्रसँग र अन्तर्राष्ट्रसँग जोड्नको लागि यहाँबाट सुरुवात गरेर पार्टीले मलाई काठमाडौँ प्रकाशन विभागमा जिम्मा दियो। त्यति बेला केन्द्रीय प्रकाशन विभागमा रहेर मैले काम गरेँ र पार्टीको तत्कालीन उपब्युरो भन्ने यो गठन गरेको थियो, त्यो उपब्युरोको सदस्य रहेर मैले काम गरेको थिएँ। त्यसपछि अहिले जुन रूपमा राजनीतिक रूपमा पार्टी चाहिँ विभाजन भयो, त्यसपछि विभिन्न पिक्चाहरू भए, त्यसमा चाहिँ तपाईँ कुन कुन तहमा रहनुभयो होइन, त्यसपछि चाहिँ अहिले कसरी फेरि शिक्षकसँग जोडिन पुग्नु? अब त्यो त्यति बेला म प्रचार समितिमा केन्द्रीय प्रचार कमिटीमा रहँदाखेरि काठमाडौँ महाराजगञ्जबाट म गिरफ्तार भएको थिएँ। हनुमान ढोका प्रहरीले मलाई गिरफ्तार गरेको थियो। एक महिना मलाई यातनासहित हिरासतमा राखिसकेपछि सेनालाई फेरि सुपुर्दगी गर्दै थियो। मैले त्यति बेलाका डिएसपीहरू अनि इन्सपेक्टर साहबहरूलाई मैले भनेको थिएँ, तपाईँले यातना दिने यति चर्को यातना दिइसक्नु भएको छ, अब यसपछि पनि फेरि मानवीय नाताले सुपुर्दगी नगर्दा हुन्थ्यो, म एकदम जर्जर अवस्थामा छ, मेरो शारीरिक अवस्था म टिक्न सक्ने अवस्थामा छैन भन्दा होइन, अहिले सेनाले शासन चलाइराखेको छ, सैन्य शासन लागु भएको छ, हामीहरू पनि त्यो कुरो त बुझ्छौँ तर हस्तान्तरण गर्न नसक्ने अवस्थामा छौँ हामीहरू भनेर सेनाका सुपुर्दगी गरिसकेपछि निरन्तर मलाई दुई महिनासम्म यातना दिएर राखियो। त्यसपछिको बेलामा राजा ज्ञानेन्द्रले शासन चलाइरहेका थिए, उनले शासन चलाइरहेको हुनाले बाहिर प्रचार कस्तो थियो भने राजा ज्ञानेन्द्रले ठुलो मात्रामा म्यासेकर गरेका छन्, आम जनताको हत्या गरेका छन् भन्ने बाहिर सन्देश भएको हुनाले त्यो सन्देशलाई मत्थर पार्नको लागि, त्यसो होइन भन्नको लागि फेरि त्यति बेलाका गोली गट्ठा बम बारुदसहित समातिएका कार्यकर्ताहरूदेखि हामी केन्द्रीय प्रकाशन विभागमा काम गर्ने पत्रकार अथवा प्रकाशन विभागमा काम गर्ने पार्टी कार्यकर्तासम्मलाई सार्वजनिक गरेको थियो। ठिक त्यसै बेला म सार्वजनिक हुने मौका पाएको थिएँ, त्यही भएर मात्रै मैले अहिले भौतिक रूपमा उपस्थित भएर यतिकै काम गर्ने अवसर पाइराखेको छु। त्यहाँको त्यति नै हो। अनि पछि शान्ति त्यो त्यति बेलाको बढी खोजी चाहिँ घोराइ ब्यारेक 2058 मङ्सिर 8 गते घोराइ ब्यारेक हानिसकेपछिको अवस्थामा रोल्पाका मान्छेहरू कहाँ कहाँ छन्, बेस एरियाका मान्छेहरू कहाँ कहाँ छन् भन्ने खोज्ने क्रममा तपाईँले यहाँ काठमाडौँ आउनु भएको छ भन्ने हामीले सुईको पाइसकेपछि बढी खोजी गरेका हौँ, फेला पर्नुभयो भन्ने यस्तै खालको अलि मर्यादित खालका शब्दहरू प्रयोग गरेर भाषाहरू प्रयोग गरेर सम्बोधन गरेको उच्च लेभलका अधिकृतहरू मैले त्यस्तो पाउँथेँ, म त्यहीबाट भयो। अनि पछि शान्ति प्रक्रियामा आउने बेला थोरै मतभेदहरू रह्यो पार्टीभित्र, वैचारिक मतभेदहरू रहँदाखेरि प्रचण्ड तत्कालीन अध्यक्ष प्रचण्डले लिएको लाइन र त्योभन्दा फरक मत राख्ने मोहन वैद्य किरणको बिचमा अलिकति मतभेदहरू रह्यो, कुराकानीहरू अलि चर्को पनि हुँदै गयो, वैचारिक मतभेदले अलि साह्रो अलि टेन्सन तनावको अवस्था पनि सिर्जना गर्दै गयो। अनि विचार समूह भनेर तिनीहरू दुईवटा विचार समूहमा विभक्त भए, म वैद्यजीसँग रहेँ त्यति बेला, विचार समूहका हिसाबले वैद्यजीसँग रहेँ र लगभग 69 वरिपरि विभाजित भयो पार्टी। भइसकेपछि म वैद्य पार्टीमा रहेर केन्द्रीय समितिमा रहेर काम गरेँ। पछिल्लो समयमा यो वैद्य पार्टीदेखि अरू अरू पार्टीहरूले पनि त्यहाँदेखि विप्लव पनि उहाँ फुटेर जाँदा म उहाँसँग गएन, म वैद्यसँगै रहेँ। सृजनात्मक रूपमा केही कार्यक्रमहरू लगेर अगाडि जानुपर्छ, पुरानै तरिकाले अब देशमा त्यसो कुनै कार्यक्रम पनि अगाडि बढ्दैन होला, सधैँभरि सङ्घर्ष र हतियारबद्ध युद्ध पनि चल्दैन, नयाँ किसिमले जानुपर्छ भन्ने युवाहरूको अलिकति मत र अलि सृजनात्मक रूपमा फेरि कार्यक्रमहरू विकास गरेर लैजान सक्ने अलि पाका नेतृत्वहरूको समस्याको कारणले त्यही पार्टीमा पनि बसेर काम गरिरहने अवस्था मिलेन, नमिलिसकेपछि मैले योभन्दा लगभग 4 वर्ष अगाडि नै त्यो पार्टीबाट पनि म बिदा लिएर
म त्यहाँबाट भयो, म यो पार्टीमा बस्दैन अब रहेन भनेर त्यहाँबाट निस्किएर म पत्रकारिता काठमाडौँमा पत्रकारिता पेसामा संलग्न हुँदै आइराखेको थिएँ। त्यति बेला म आउँदा एउटा त भर्खर सिक्दै गरेको बुझ्दै गरेको विद्यार्थी भाइ बहिनीहरूसँग खेल्दै गरेको अनि जनमानसमा पनि घुल्दै गरेको त्यस्तो शिक्षकको रूपमा थिएँ। पछिबाट मैले लामो उतातिर यो भनौँ वर्ग सङ्घर्षको उसमा पनि एउटा प्रक्रियामा पनि हेलिएँ, त्यो पार गरेर आएँ। अनि त्यसपछि बनेका सरकारहरू, त्यसपछि चलेका वाद विवादहरू, जनताले गरेका अपेक्षाहरू, अनि जनतामा पछिल्लो चरणमा आएको अपेक्षा गरे अनुरूप सरकारले केही कुराहरू सम्बोधन गर्न नसक्दा आएका निराशाहरू, यिनै सबैको लामो ठुलो अनुभव बोकेर म अहिले आएको छु। र पहिले शिक्षण गर्दाखेरि शिक्षण पेसामा जुन समस्याहरू थिए त्योभन्दा अहिले भिन्न खालका समस्याहरू छन्। त्यति बेला विद्यार्थी भाइ बहिनीहरू कम टाठो थिए, कम चेतना थियो उनीहरूमा, र कोर्समा मात्र सीमित भएर उनीहरूले अध्ययन अध्यापनलाई हेर्थे, हामीहरूले पनि त्यसै गरेर लैजान्थ्यौँ। अहिले अध्ययन अध्यापनको सीमा दायरा धेरै ठुलो बनेको छ, सायद यो साइन्स टेक्नोलोजी, इन्फर्मेसन टेक्नोलोजी है, सूचना प्रविधिको विकासको कारणले हो कि जस्तो लाग्छ। जस्तो टेलिभिजनहरू, रेडियोहरू, त्यसपछि आएर सामाजिक सञ्जालहरूदेखि लिएर भिडियो युट्युबदेखि लिएर यिनी सबै सबैसँग जो जो विद्यार्थी भाइ बहिनी परिचित भए, गाउँका हाम्रा अभिभावकहरू पनि परिचित हुनुभयो, त्यसले गर्दाखेरि चेतना पहिलेको जस्तो छैन, पहिलेको भन्दा भिन्दै छ। अलिक बढी प्रविधि मैत्री हुनुपर्ने पढाउँदा पनि, अलिकति बढी भौतिक संसाधनहरूदेखि यिनीहरू पनि अलिक बढी उपलब्ध हुनुपर्ने, सेवा सुविधाका कुराहरू हुने माग हुने, विद्यार्थी भाइ बहिनीहरूले पनि कोर्सभित्रको सानो दायराभन्दा त्यस कोर्सभित्र मात्र नरहेर अहिले बाहिरका कुराहरूसँग जोड्ने र जोडेको पढाएको बुझ्न चाहने, मन पराउने, र उनीहरूले कुरा गर्दा पनि अहिले बाहिरका कुराहरू गर्ने, उनीसँग जोडेर लैजाने हुनाले अहिले अध्ययनको दायरा धेरै फ्राकिलो बनेको छ र चेतना स्तर पनि धेरै माथि छ। यो अभिभावकहरूले पनि महसुस गरिराख्नु भएको छ र भने जत्तिको उचाइबाट, अहिलेको चेतनाबाट शिक्षकहरूले पढाउन सक्ने कति सक्छौँ त्यो शिक्षकहरूको चुनौती पनि हो र अवसर पनि हो। फेरि हामीले अधिकतम कोर्स र कोर्ससँग सम्बन्धित जति रेफरेन्सहरू छन् त्यो अडियो भिजुअल हुनसक्छन्, टेक्स्ट बुकहरू हुनसक्छन्, अथवा रेडियोबाट प्रसार भएका, अरूबाट प्रसार भएका केही सामग्री हुनसक्छन्, अथवा हामीले गुगलमा सर्च गरेर जे जे कुराहरू भेट्न सक्छौँ त्योसँग सम्बन्धित त्यति कुराहरू स्रोतहरू खोजेर विद्यार्थीहरूको माझमा गएछौँ भने त्यो अध्यापन अहिलेको सुइटेबल हुनसक्छ, अहिलेसँग म्याच खान्छ, मिल्छ जस्तो लाग्छ। कति मिहिनेत गर्नुपर्छ अहिले? अब अहिले तपाईँले कति दैनिक कतिवटा पिरियड चाहिँ लिएर? मैले दैनिक 5 पिरियडहरू ल्याइराखेको छु, मेरो 2 पिरियडहरू खाली छन्। कुन कुन सब्जेक्टहरू कति कति क्लासमा पढाउनु? म अहिले यहाँ पदस्थापन हुँदाखेरि मैले अध्यापन गर्ने, पहिले पढाउने गर्ने बेला अङ्ग्रेजीदेखि अरू अरू विषयमा मेरो पछिको भयो, तर स्थायित्वको थाहै भएको हिसाबले मैले सामाजिक मेरो विषय हो, सामाजिक शिक्षकको रूपमा म यहाँ कार्यरत छु। मैले यो कृषि अनि त्यसपछि नेपाली सामाजिक विषयहरू अध्यापन गर्ने गरिराखेको छु। कति कक्षादेखि कति कक्षा? मैले 6, 7, 9, 8 पढाउने गरिराखेको छु। अब यो जुन तपाईँ चाहिँ यो अहिले पुनर्बहाली गर्ने भनेर सरकार निर्णय गर्यो, त्यसपछि पनि चाहिँ तपाईँ कुन जस्तै सरकारले भनिसकेपछि के सोचेर चाहिँ आउनुभयो? जस्तै नआउन पनि सक्नुहुन्थ्यो होइन? कस्तो के सोचेर? अब यति बेला यसको पछाडि धेरै कुराहरूले मलाई असर गरेका छन्। एउटा चाहिँ त्यति बेला जुन परि मेरो ब्याकग्राउन्ड छ पछिल्लो चरणको, पहिला शिक्षक भए, त्यसपछि राजनीतिकर्मी रहे। राजनीतिकर्मीको रूपमा रहँदाखेरि जस्तो किसिमले रूपान्तरणको परिवर्तनको हामीले अपेक्षा गरेका थियौँ, त्यो रूपान्तरण परिवर्तनको अपेक्षा पुरा हुन सकेन। एउटा नेतृत्वको कारणले हुन सकेन, नेतृत्वले सही किसिमले नेतृत्व दिन सक्नु पर्थ्यो, लैजान सक्नु पर्थ्यो, उहाँहरूको आरोप मात्रै होइन, उहाँहरूले रियलाइज गर्ने कुरो पनि हो एउटा। दोस्रो, सामाजिक परिवेश त्यस्तै भयो र हामीहरू आफ्नो आफ्नै किसिमले सेटिङ हुनुपर्ने, एउटा सेटमा गएर फेरि जीवनयापन गर्नुपर्ने, अर्को तरिकाले सोच्नुपर्ने, यस्तो अवस्था पछाडिबाट यो ब्याकग्राउन्डमा यसले काम गरिराख्यो। र त्यसको अगाडितिर फेरि मैले सोचिराखेँ, ठिकै छ, म पनि शिक्षक भएर काम गरेको हो, पुनर्बहालीका कुराहरू पनि आए, पुनर्स्थापनाका कुराहरू पनि आए, आइसकेपछि आफूले गरिरहेको पेसा हो, यदि पुनर्बहाली पुनर्स्थापना हुन्छ भनेपछि ठिकै छ, म गएर विद्यालयमा फेरि भाइ बहिनीहरूसँग जोडिन्छु, अभिभावकहरूसँग जोडिन्छु र
मैले सकेको क्षमताले सकेको जति कुराहरू दिन सक्छु दिन्छु भन्ने मलाई त्यो चाहना पनि आयो र अलिकति पारिवारिक रूपमा फेरि राम्रो शिक्षकको रूपमा तैँले भूमिका निर्वाह गरेको होस् एकपटक शिक्षक बनेर हेर्न भन्ने आमादेखि सबैको कुराहरू आइसकेपछि हुन्छ उनीहरूको पनि त इच्छा म एकपटक जान्छु भनेर यिनै कुराहरूले मलाई प्रेरित गरे र आउँदाखेरि मलाई केही समस्याहरू पनि थिए जस्तो कोर्सहरू परिवर्तन भएका छन् सामाजिक परिवेश परिवर्तन भएको छ भौतिक संरचनादेखि अरूहरूदेखि लिएर सबै कुराहरू परिवर्तन भएको छ अनि पाठ्यक्रम पाठ्य सामग्रीहरू परिवर्तन भएका छन् अर्कोतिर कस्तो मनस्थिति छ भने पदस्थापन गरिएका अथवा पुनर्स्थापित गरिएका शिक्षकहरूले साँच्चै भन्दा यिनीहरूले उपादान लिन मात्र आएका हुन् कि पेन्सन लिन मात्र आएका हुन् कि सेवा सुविधा लिन मात्र आएका हुन् कि यिनले साँच्चै भन्दा पढाउँछन् कि पढाउँदैन त्यो प्रश्न यो आम जनतामा विशेष गरी स्थानीय जनतामा छ र त्यो चुनौती म अहिले यसलाई चुनौतीलाई पार गर्न सक्छु म रहँदासम्म मैले राम्रो गरी दत्तचित्त भएर विद्यार्थी भाइ बहिनीहरूको बिचमा म प्रस्तुत हुनेछु मेरो क्षमताले जति सक्छ त्यति पढाउनेछु अध्यापन गर्नेछु र अभिभावकहरूसँग उहाँहरूसँग सहकार्य गरेर र मेरो शिक्षक साथीहरूसँग सामूहिक टिम वर्क गरेर मैले कामहरू गर्नेछु लैजानेछु भनेरै म फेरि शिक्षण पेसामा उत्साहका साथ नै सहभागी भएको छु मलाई त्यस्तो पट्यार लाग्ने बोर लाग्ने त्यस्तो छैन बरु मलाई त कस्तो लाग्छ भने पहिले आफूले त गरेको हो तर पनि नयाँ फिल्डमा फेरि आएँ कि है नयाँ नयाँ लाग्ने कि फेरि त्यसो गर्ने भौतिक परिवेश अनुसार पनि चेतनाका हैसियतले पनि त्यसो देख्छु विद्यार्थी भाइ बहिनीहरू पहिलेका विद्यार्थी भाइ बहिनीहरू कम बोल्थे शिक्षकदेखि अलि बढी डराउँथे अलि तर्सित मानसिकताले काम गर्थ्यो कि जस्तो लाग्छ अहिलेका भाइ बहिनीहरू सिधा सिधा कुराकानी गर्ने प्रश्न उत्तर गर्ने र बढी इन्टरएक्टिभ हुने त्यस्तो खालको मैले देखिराखेको छु पहिले जो टप टु डाउन ट्रिकल डाउन हुन्छ कि माथि शिक्षकले जे दियो त्यति मात्र ल्याउने नभएर अहिले विद्यार्थी भाइ बहिनीहरू पनि इन्टरएक्सनहरूले फेरि केही कुराकानी गर्ने त्यसो गर्ने होइन अन्तर्क्रियात्मक हुँदा राम्रो हुने बुझेको जस्तो हुने उनीहरूले गृह कार्य पनि केही स्फूर्तिका साथ गरेको जस्तो त्यस्तो र भनेका कुराहरू अलि बढी राम्रो गरी बुझ्ने गरेका छन् हस् धन्यवाद सर केही छ हस् धन्यवाद सर है थ्याङ्क यू